नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरु समक्ष मैले फाइनान्स सब्जेक्टको टाइम भ्यालु अफ मनी च्याप्टरको ट्यु सोलुसन पार्ट 4 लिएर उपस्थित भएको छु। हामीले हाम्रो च्यानलमा अपलोड गरेको भिडियोहरुको नोटिफिकेसन हजुरहरुले प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु सोलुसन अफ टाइम भ्यालु अफ मनी पार्ट 4 ट्यु 2066 वर्ल्ड व्हाट इज फ्युचर भ्यालु अफ 3 इयर्स अर्डिनरी एन्युटी अफ ₹500 भनेको छ। हामीलाई यहाँनिर फ्युचर भ्यालु अफ 3 इयर्स अर्डिनरी एन्युटी भन्यो। एन्युटी भन्ने बित्तिकै इभन क्याश फ्लो हुन्छ। हामीले यो कुरा एकदम याद गर्नुपर्छ। इभन क्याश फ्लोलाई मात्र एन्युटी भन्ने गरिन्छ। n बराबर 3 इयर्स अर्डिनरी भनेको क्याश फ्लो वर्षको अन्तिममा हुन्छ भनेको हो। n बराबर 3 इयर्स फ्युचर भ्यालु अफ अर्डिनरी एन्युटी भनेपछि FVA निकाल्नु पर्यो। n बराबर 3 इयर्स अफ ₹500 भनेको यो 500 रुपैयाँ चाहिँ एन्युटी भन्ने बित्तिकै यो क्याश फ्लो प्रत्येक वर्षको अन्तिममा हुन पर्यो। फर्स्ट इयरको अन्तिममा नि, सेकेन्ड इयरको अन्तिममा पनि, थर्ड इयरको अन्तिममा नि हुनु पर्यो। एन्युटीमा भएको क्याश फ्लो हाम्रो वर्ष पछि नै हुने गर्दछ। त्यसैले यो 500 भनेको PMT हो। एन्युटी भएको कारणले यो 500 के भयो त PMT भयो। इच इयर भन्नु परेन। एन्युटी भन्ने बित्तिकै एन्युटीमा क्याश फ्लो वर्षको अन्तिममा हुने गर्छ अर्डिनरी एन्युटीमा, त्यसैले PMT 500 भयो। PMT 500 n बराबर 3 years फ्युचर भ्यालु अफ एन्युटी बराबर वाट इफ द एप्रोप्रिएट इन्ट्रेस्ट रेट इज 8% के बराबर 8% छ भने त्यही अनुसार टाइम पिरियड n बराबर 3 years पिरियडिक पेमेन्ट PMT बराबर 500 इन्ट्रेस्ट रेट के बराबर 8% फ्युचर भ्यालु अफ एन्युटी FVA बराबर वाट। त्यसपछि अल्सो फाइन्ड प्रेजेन्ट भ्यालु अफ एन्युटी। प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्नु पर्यो। प्रेजेन्ट भ्यालु अफ एन्युटी PVA बराबर वाट। अनि गिवन द सेम इन्ट्रेस्ट रेट त्यही इन्ट्रेस्ट रेटमा एन्ड प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू निकाल्नु पर्यो। प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू PVA ड्यू भन्छौँ हामी यसलाई। ड्यू भनेको क्याश फ्लो वर्षको सुरुमा हुन्छ भनेको हो। यो 500 चाहिँ वर्षको अन्तिममा हुने चाहिँ अर्डिनरी एन्युटी भयो। यो 500 चाहिँ वर्षको सुरुमै हुन्छ भने, जिरोबाटै सुरु हुन्छ भने त्यसलाई चाहिँ हामी एन्युटी ड्यू भन्छौँ। त्यही अनुसार ड्यू र यसमा अर्डिनरीमा फरक भनेको मात्र फर्मुलाको पछाडि इन्टु 1 प्लस के गर्ने हो। अब हामीले सबभन्दा पहिला FVA बराबर PMT इन्टु FVIF के पर्सेन्ट एन इयर गर्नु पर्यो। हाम्रो टेबल मेथडको फर्मुला हो। फर्मुला मेथड र टेबल मेथड दुई नै हुन्छ। यो टेबल मेथड हो। PMT 500 दिएको थियो, FVIF 8% के 8% छ, n 3 इयर्स छ। यो फ्याक्टर राखेर क्याल्कुलेसन गर्दा 1623.20 आयो। त्यसै गरेर अर्को छ PVA बराबर PMT इन्टु PVIF के पर्सेन्ट n इयर्स 500 इन्टु PVIF 8% 3 इयर्स। यो 500 PMT भयो। PVIF 8% 3 इयर्स 2.5771 फ्याक्टर हो। यो गर्दाखेरि ₹1288.55 यो PVA भयो। अब PVA ड्यू सोधेको थियो अर्को क्वेसनले। PVA र PVA ड्यू को फरक भनेको सबै यही हो, मात्र इन्टु 1 प्लस के गर्ने। किनभने क्याश फ्लो वर्षको सुरुमै हुन्छ भने एक्स्ट्रा 1 इयर कम्पाउन्डिङ हुने गर्छ। त्यसैले 1 इयर कम्पाउन्डिङ एक्स्ट्रा हुने भएकोले इन्टु 1 प्लस के भनेको 1 वर्षको एक्स्ट्रा ब्याज आउने भएको कारणले अर्थात् रिटर्न आउने भएको कारणले इन्टु 1 प्लस के गर्नुपर्ने हुन्छ। त्यही अनुसार यसको पछाडि यही फर्मुला PVA कै फर्मुलामा इन्टु 1 प्लस के गरेको हौँ। के भनेको 8% 0.08 1 प्लस 0.08 भनेको 1.08 ले अब यसलाई मल्टिपल गर्नु पर्यो। गर्दाखेरि 1391.63 आयो। अब बीमा जाउँ। बीमा हामीलाई के भनेको छ वाट एनुअल इन्ट्रेस्ट रेट कति इन्ट्रेस्ट रेट भयो भने के बराबर कति भयो भने विल कज ₹100 टु ग्रो टु ₹665.5 इन 3 इयर्स। 100 रुपैयाँ बढेर 665 रुपैयाँ 50 पैसा हुनेछ कति वर्षमा 3 वर्षमा। 100 रुपैयाँ बढेर 665 रुपैयाँ 50 पैसा 3 वर्षमा हुनेछ भनेको छ। त्यसैले 100 रुपैयाँबाट 665 हुने भनेपछि 100 रुपैयाँ चाहिँ आजको भयो, 665 चाहिँ फ्युचरको भयो। त्यसैले 100 लाई चाहिँ हामी प्रेजेन्ट भ्यालु भन्छौँ, 665.5 लाई चाहिँ हामी फ्युचर भ्यालु भन्छौँ। अनि n बराबर 3 इयर्स के बराबर वाट। त्यही अनुसार प्रेजेन्ट भ्यालु PV बराबर 100 बाट बढेर 665.5 हुने हो भनेपछि फ्युचर भ्यालु बराबर 665.5 नम्बर अफ पिरियड n बराबर 3 इयर्स इन्ट्रेस्ट रेट के बराबर वाट। अब हाम्रो फर्मुला भनेको FV बराबर PV इन्टु 1 प्लस के को पावर n। FV भनेको 665.5 PV भनेको 100 इन्टु 1 प्लस के को पावर n भनेको 3। अब हामीले एकदम यहाँनिर ध्यान दिनुपर्छ 665.5 लाई यो 100 ले डिभाइड गर्यो।
डिभाइड गर्दा 6.655 आयो। 6.655 बराबर 1 प्लस के को पावर 3 बाँकी रह्यो। अब यो पावर 3 लाई काट्न पर्यो। काट्नको लागि अगाडि पनि 1/3 ले मल्टिपल गर्ने, पछाडि पनि 1/3 ले मल्टिपल गर्ने। अगाडि 1/3 ले मल्टिपल गर्दा पावरमा 1 मात्र बाँकी रह्यो। त्यसैले 1 प्लस के को पावर 1 भनेर लेखिरहनु परेन, 1 प्लस के मात्र लेखेँ मैले। अब यो 6.655 को पावर 1/3 दुवैतिर 1/3 ले मल्टिपल गरे पावरमा। यतापट्टिको 6.655 को पावर 1/3 बाँकी रह्यो भने यता 1 प्लस के मात्र बाँकी रह्यो। यो 6.655 आएको भने चाहिँ यो 665.5 र 100 ले डिभाइड गरेर आएको हो। अब हामीले क्याल्कुलेटर हानेर यसको पावर 1/3 गर्ने। 6.655 को पावर 1/3 अर्थात् पावर 0.3333 गरे पनि भयो, किनभने 1/3 गर्दा 0.3333 आउँछ। त्यति गर्दाखेरि हाम्रो 1.8808 आयो। त्यो पावर 1/3 गर्दा 1.8808 आयो भने उता 1 प्लस के थियो। अब यो 1.8808 बाट 1 घटाउँदाखेरि 0.8808 बाँकी रह्यो। यो भनेको 88.08%। 100 रुपैयाँ बढेर 665 रुपैयाँ 50 पैसा हुनको लागि 3 वर्षमा ब्याज हामीलाई प्रत्येक वर्ष 88.8% हुने रहेछ, हुनु पर्दैन रहेछ भन्ने बुझियो। अब ट्यु 2065 हेरौँ। सपोज यु हैव जस्ट सेलिब्रेटेड योर 90th बर्थडे। मानौ तिमीले अहिले तिम्रो 90th बर्थडे मनाइरहेको छौ। A rich uncle set up a trust fund for you that will pay rupees 1 lakh when you attain in 25 years. तिमीले तिम्रो सेटअप ट्रस्ट फन्ड चाहिँ सेटअप भएको छ रिच अङ्कलबाट। त्यसले तिमीलाई 1 लाख रुपैयाँ एभाइलेबल गराउँछ। कहिले? when you attain 25 years, जब 25 इयर्स हुन्छौ। अहिले 90th इयरमा छौ, तिमी जब 25 इयर्स हुन्छौ त्यहाँनिर तिमीले 1 लाख रुपैयाँ प्राप्त गर्छौ। If the relevant discount rate is 10%, यदि के बराबर 10% छ भने how much is this fund worth today? यो फन्डमा आज कति पैसा छ भनेर सोध्यो। आज भनेको 90th इयरमा 90th इयरको पैसा सोधेको हो। 25 इयर्समा हुँदाखेरि 1 लाख हुनेछ भनेपछि हामीले के बुझ्नु पर्यो त भने अहिले हामी 19th इयरमा छौँ, हामीसँग कति पैसा छ भनेर क्वेसनले सोध्यो। आजको भ्यालु प्रेजेन्ट भ्यालु बराबर वाट भनेर सोध्यो। त्यसपछि हामी जब 25 वर्ष हुन्छौँ त्यतिखेर 1 लाख हुन्छ भनेपछि फ्युचर भ्यालु बराबर 1 लाख। अनि त्यस पछाडि अब कति वर्षको ग्याप हुने भयो त? आजबाट हामी 25 वर्षमा पुग्दाखेरि 25 - 19 गर्दा 6 इयर्स भयो। 6 वर्षमा चाहिँ कति हुने रहेछ त? आजको पैसा कति थियो? यसबाट 1 लाख हुने रहेछ। भनेपछि आज हामी 19 वर्ष हो, अर्थात् 19औं बर्थडे मनाएको छौँ। त्यस पछाडि 25 इयर्स हुँदा 1 लाख रुपैयाँ पाइन्छ भनेपछि 25 र -19 6 वर्ष भयो। 25औं वर्षमा पाइने भएर फ्युचर भ्यालु 1 लाख भयो। त्यस पछाडि डिस्काउन्ट रेट 10% हुन्छ भने आजको भ्यालु कति भनेको प्रेजेन्ट भ्यालु कति भनेको हो। अब हामीले यहाँनिर के बुझ्नु पर्यो त भने एकैचोटि क्याश फ्लो एउटा मात्र सिंगल क्याश फ्लो भयो। सिंगल क्याश फ्लोको प्रेजेन्ट भ्यालु निकाल्न पर्यो। सिंगल क्याश फ्लोको प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला भनेको पीबी बराबर एफबी इन्टु पीबीआईएफ के पर्सेन्ट एनइयर। यसलाई टेबल मेथड भन्छौँ हामी। अब फर्मुलाबाट गर्ने हो भने पीबी बराबर एफबी डिभाइड 1 प्लस के को पावर एन, त्यो गरे पनि भयो। हामीले प्रायः सुरुमा हामी यदि सम्भव छ भने के पर्सेन्ट वा एनइयर डेसिमलमा छैन भने हामी टेबल मेथडमै जान्छौँ। त्यसमा क्यालकुलेसन गर्ने झन्झट भएन, टेबल हेरेर गर्न पाइन्छ। त्यसैले मैले पनि यहाँ टेबल मेथडबाट गरेको छु। पीबी बराबर एफबी इन्टु पीबीआईएफ के पर्सेन्ट एनइयर। त्यही हाम्रो एफबी भनेको 1 लाख इन्टु पीबीआईएफ के पर्सेन्ट हामीलाई दिने इन्ट्रेस्ट रेट भनेको 10%, एन बराबर 6 इयर्स। यो गर्दाखेरि 56,450 हाम्रो चाहिँ आन्सर भयो। त्यसपछि बीमा के सोधेको छ? यु हेभ जस्ट जोइन द इन्भेस्टमेन्ट ब्याङ्किङ फर्म अफ प्रधान एन्ड प्रधान। तिमीले भर्खर इन्भेस्टमेन्ट ब्याङ्किङ फर्म प्रधान एन्ड प्रधानमा जोइन गर्यो भनेको जब गर्यो भनेको हो। दे हेभ अफर्ड यु 2 डिफरेन्ट स्यालेरी एरेन्जमेन्ट्स। उसले तिमीलाई दुईवटा भिन्दै स्यालेरी एरेन्जमेन्ट्सहरू दियो। दुई प्रकारको स्यालेरी छान्न लगाएछ। यु क्यान ह्याभ रुपिस 32,000 पर इयर फर नेक्स्ट 2 इयर्स। यु क्यान ह्याभ रुपिस 32,000 पर इयर फर नेक्स्ट 2 इयर्स। तिमीले प्रत्येक वर्ष 32,000 को दरले 2 वर्षमा प्राप्त गर्नेछौ। एक वर्षको अन्तिममा पनि 32,000, अर्को वर्षको अन्तिममा पनि 32,000।
प्रत्येक वर्ष प्राप्त गर्ने पैसा 32,000 जसलाई हामी पर इयर भएको कारणले पिएमटी भन्छौँ। पिएमटी यो भयो, टाइम पिरियड 2 इयर्स भयो। एकदम याद गर्नुपर्छ। यो एउटा हामीलाई अप्सन दियो। अर भनेर अर्को अप्सन दिएको छ, सेकेन्ड अप्सन। सेकेन्ड अप्सनमा के छ त, ₹20,000 फर द नेक्स्ट 2 इयर्स। 20,000 चाहिँ 2 इयर्समा हुनेछ अरे। 20,000 चाहिँ 2 इयर्समा दिनेछ। along with ₹35,000 साइनिङ बोनस टुडे। र आज बोनस स्वरूप चाहिँ के गर्ने रहेछ त, 35,000 रुपियाँ दिने रहेछ। भनेपछि हामीले के बुझ्नु पर्यो भने फर्स्ट अप्सनमा चाहिँ प्रत्येक वर्षको अन्तिममा 32,000 2 वर्षमा प्राप्त हुने रहेछ। सेकेन्ड अप्सनमा चाहिँ 2 वर्षको अन्तिममा 20,000 दिने रहेछ भने आज 35,000 दिने रहेछ। यति कुरा बुझ्नु पर्यो। अनि इफ द इन्ट्रेस्ट रेट इज 12% कम्पाउन्डेड क्वार्टरली, व्हिच डु यु प्रिफर? यदि इन्ट्रेस्ट चाहिँ कम्पाउन्डेड क्वार्टरली हुन्छ र के इन्ट्रेस्ट रेट चाहिँ 12% छ भने कुन चाहिँ छान्छौ भनेर सोध्यो। अब हामीलाई दुईटा अप्सन दियो। एउटा अप्सनमा 32,000 प्रत्येक वर्षको अन्तिममा प्राप्त हुनेछ, अर्थात् 2 वर्षमा प्राप्त हुनेछ। प्रत्येक वर्ष 32,000 को दरले 2 वर्षमा प्राप्त हुनेछ भनेको फर्स्ट इयरको अन्तिममा 32,000, सेकेन्ड इयरको अन्तिममा पनि 32,000, त्यति मात्र प्राप्त हुने भयो। अब सेकेन्ड अप्सनमा चाहिँ ₹20,000 फर द नेक्स्ट 2 इयर्स, 20,000 2 इयर्समा प्राप्त हुने भयो भने 35,000 रुपियाँ चाहिँ आज प्राप्त हुने भयो। अब यस्तो भइसके पछाडि हामीले कुन छान्ने भन्ने कुरा गर्यो। यस्तो केसमा हामीले जहिले पनि एकदम याद गर्नुपर्छ प्रेजेन्ट भ्यालु वा फ्युचर भ्यालु, जति पनि क्याश फ्लोहरू छ सबैको प्रेजेन्ट भ्यालु वा फ्युचर भ्यालु निकालेर तिनीहरू बिचमा कम्पेयर गर्ने हो। हामीले यहाँ प्रेजेन्ट भ्यालु निकालेर कम्पेयर गरिरहेका छौँ। अल्टरनेटिभ फर्स्टमा हामीलाई प्रत्येक वर्षमा प्राप्त गर्ने पैसा 32,000 हो, त्यसैले हामीले यसलाई पिएमटी भन्यौँ। 2 वर्षमा प्राप्त हुन्छ, यहाँ रह 2 इयर्स। अल्टरनेटिभ 2 मा दुईटा क्याश फ्लोहरू छ। एउटा क्याश फ्लो 20,000 को छ भने अर्को क्याश फ्लो चाहिँ 35,000 को छ। 20,000 2 इयरको अन्तिममा प्राप्त हुनेछ भने 35,000 चाहिँ आज प्राप्त हुनेछ। आज प्राप्त भएको कारणले प्रेजेन्ट भ्यालु भयो 35,000। 2 वर्षमा प्राप्त हुने भएको कारणले एफपी भयो 20,000 र एन बराबर 2 इयर्स भयो। इन्ट्रेस्ट क्वार्टरली कम्पाउन्डिङ भनेको छ। यदि इन्ट्रेस्ट क्वार्टरली कम्पाउन्डिङ हुन्छ भने हामीले यहाँनिर एक वर्षमा त्यो इन्ट्रेस्टको चाहिँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट कति हुन्छ भनेर निकाल्नुपर्छ, अर्थात् ट्रु इन्ट्रेस्ट रेट भन्छौँ हामी। ट्रु इन्ट्रेस्ट रेट कति हुन्छ भनेर निकाल्नुपर्छ। जति ट्रु इन्ट्रेस्ट रेट आउँछ त्यसैलाई प्रयोग गरेर बल्ल प्रेजेन्ट भ्यालु निकाल्ने हो। प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु निकाल्दाखेरि हामी त्यो गर्छौँ। एकदम याद गर्ने, हामीले लोन एमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि चाहिँ यो क्वार्टरली कम्पाउन्डिङ भनेको छ भने केलाई डिभाइड 4 एनलाई इन्टु 4 गर्ने गरेको थियौँ। तर अरू प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु निकाल्दा चाहिँ हामीले सबभन्दा पहिला हामीसँग भएको इन्ट्रेस्ट रेटलाई हामीले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटमा कन्भर्ट गर्छौँ। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटमा कन्भर्ट गरिसकेपछि बल्ल यो इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटलाई चाहिँ हामीले के लिएर अथवा के को रूपमा मानेर अनि हामीले फर्मुला प्रयोग गर्ने गर्छौँ। एकदम याद गर्नुपर्छ यो कुरा। अरू च्याप्टरमा बोन्ड भ्यालुएसनमा क्वार्टरली कम्पाउन्डिङ भनेको भयो आईलाई डिभाइड 4 एनलाई इन्टु 4 अनि केलाई डिभाइड 4 गर्ने गर्थ्यौँ। तर टाइम भ्यालु अफ मनीमा एफपी र पिबी निकाल्दा सबभन्दा पहिला इफेक्टिभमा कन्भर्ट गर्ने अनि त्यसपछि बल्ल निकाल्ने। त्यही अनुसार इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको 1 प्लस के बाई एम को पावर एम माइनस 1। 1 प्लस के भनेको एनुअल इन्ट्रेस्ट रेट हो 12%, जसलाई हामी 0.12 भन्छौँ। एम भनेको नम्बर अफ कम्पाउन्डिङ इन ए इयर। वर्षमा क्वार्टरली कम्पाउन्डिङ भनेको कतिचोटि कम्पाउन्डिङ भयो त भनेर हेर्नु पर्यो। क्वार्टरली भनेको 3 महिनामा कम्पाउन्डिङ हुने हो, त्यसैले 3 महिनामा हो भने वर्षमा 4 पटक हुने भयो, त्यसैले एमको ठाउँमा हामीले 4 राख्यौँ अनि यसको पावर 4 यहाँ छ। 1 प्लस के भनेको 0.12 12% भएर 0.12 राख्यौँ, डिभाइड 4 एम 4 भयो, पावर 4 माइनस 1। यति गर्दाखेरि 12.55% आयो। यो 12.55% चाहिँ हाम्रो इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट हो। यसरी क्वार्टरली कम्पाउन्डिङ हुन्छ भने रियलमा हामीले 12.55% चाहिँ इन्ट्रेस्ट प्राप्त गरेको हुन्छौँ भनेर निकालेको हो। अब फर्स्ट अल्टरनेटिभको हामी प्रेजेन्ट भ्यालु निकाल्छौँ। फर्स्ट अल्टरनेटिभमा पिएमटी छ, त्यसैले पिबिए निकाल्नुपर्ने हुन्छ। पिबिए बराबर पिएमटी इन्टु पिबिआइएफ के पर्सेन्ट एन इयर हो। अब हाम्रो यहाँ के चाहिँ डेसिमलमा छ, त्यसैले अब हामी फर्मुलामा जानुपर्छ। फर्मुला भनेको 1 माइनस 1 डिभाइड 1 प्लस के को पावर एन डिभाइड के। पिबिआइएफ के पर्सेन्ट एन इयर को फर्मुला हो यो। 1 माइनस 1 डिभाइड 1 प्लस के को पावर एन डिभाइड के। अब यो 1 माइनस 1 डिभाइड 1 प्लस के को ठाउँमा हामी 12% भनेको 0.1255 राख्छौँ र एनको ठाउँमा हाम्रो 2 वर्ष मात्र छ 2 राख्छौँ, डिभाइड 0.1255। पिएमटी भनेको हाम्रो त्यही हामीलाई दिएको 32,000 हो।
त्यही अनुसार 32,000 इन्टु 1 माइनस 1 डिभाइड 1 प्लस के भनेको 0.1255 को पावर n भनेको 2 वर्ष मात्र छ 2 डिभाइड 0.1255 यति गर्दाखेरि हाम्रो 53,692.80 आयो। फर्स्ट अल्टरनेटिभमा यति नै हो। अब सेकेन्ड अल्टरनेटिभमा दुईटा कुरा छ। एउटा आजै पैसा पाउँछ 35,000 बोनस अप टु 35,000 भयो। त्यसपछि 2 वर्षको अन्तिममा पाउने पैसा हो त्यो 20,000 पाउँछ। यो 20,000 लाई पनि हामीले प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्यो। यो प्रेजेन्ट भ्यालुमा ल्याउँदाखेरि एफबी डिभाइड 1 प्लस के को पावर n ले डिभाइड गर्ने हो। एफबी 20,000 डिभाइड 1 प्लस के भनेको 0.1255 को पावर 2। यो 20,000 को प्रेजेन्ट भ्यालु र यो 35,000 यो गर्दाखेरि हाम्रो 50,788.43 आयो। अब यो दुईटा कम्पेयर गर्ने फर्स्ट अल्टरनेटिभको र सेकेन्ड अल्टरनेटिभको। फर्स्ट अल्टरनेटिभ र सेकेन्ड अल्टरनेटिभको कम्पेयर गर्ने। यो कम्पेयर गर्दाखेरि फर्स्ट अल्टरनेटिभको पैसा धेरै भयो। फर्स्ट अल्टरनेटिभमा 53,692 छ भने फर्स्ट अल्टरनेटिभमा त्यो छ भने सेकेन्ड अल्टरनेटिभमा 50,788 छ भने चाहिँ फर्स्टमा बढी नि भयो। अब स्यालेरी भने त धेरै पाएको राम्रो हुन्छ, त्यसकारणले फर्स्टलाई एक्सेप्ट गर्ने। वी शुड प्रिफर द अल्टरनेटिभ फर्स्ट बिकज PV of first alternative is more than second alternative भन्न पर्यो। Due 2065 old. Assume the appropriate discount rate for the following cash flows is 14% compounded quarterly. के बराबर 14% छ, क्वार्टरली कम्पाउन्डिङ हुन्छ भनेको छ। क्वार्टरली कम्पाउन्डिङ हुने भन्ने बित्तिकै हामीले यसलाई के गर्नु पर्यो त पहिला प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु निकाल्ने केसमा पहिला इफेक्टिभ निकाल्नु पर्यो। 14% को इफेक्टिभ निकाल्ने। अनि व्हाट इज प्रेजेन्ट भ्यालु एन्ड फ्युचर भ्यालु अफ द क्याश फ्लो। क्याश फ्लो प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु सोधेको छ। अब हामीसँग भएको क्याश फ्लोको प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु निकाल्दाखेरि क्याश फ्लो पहिला चिन्न पर्यो। हामीसँग 1 2 3 4 गरेर दिएको छ, भिन्दा भिन्दै क्याश फ्लो छ। यसलाई अनइभन क्याश फ्लो भन्छौँ। अनइभन क्याश फ्लोको प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु निकाल्न पर्यो। अनि क्यालकुलेसन अफ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट हामीले पहिला निकाल्यौँ। 1 प्लस के बाई m को पावर m माइनस 1। के भनेको 14% छ। m भनेको नम्बर अफ कम्पाउन्डिङ हो, क्वार्टरली भएपछि 4 पटक कम्पाउन्डिङ हुन्छ, त्यसैले 4 राख्यौँ। यो गर्दाखेरि 14.75% भयो। अब 14.75% के राखेर हामीले प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु निकाल्न पर्यो। यसरी निकाल्ने गरिन्छ अनइभनमा। 1 2 3 4 क्याश फ्लो भयो। अनि PV हेर्दै 14.75%। अब यहाँनिर हामीले प्रयोग गर्ने भनेको PVIF 14.75% 1 इयर, किनभने प्रेजेन्ट भ्यालु 0 मा निकाल्ने हो। 1 बाट 0 मा पुग्दा 1 वर्ष हुन्छ, त्यसैले 2 बाट 0 मा पुग्दा 2 इयर्स हुन्छ। हामीले 2 मा 2 इयर्स राख्नुपर्छ। 3 बाट 0 मा पुग्दा 3 इयर्स हुन्छ, 3 मा 3 इयर्स राख्नुपर्छ। 4 बाट 0 मा पुग्दा 4 इयर्स हुन्छ, हामीले यहाँ 4 इयर्स राख्नुपर्छ। PVIF के पर्सेन्ट 14.75% 1 इयर। यसको फर्मुला भनेको 1 डिभाइड 1 प्लस के को पावर n। यो गर्दाखेरि 0.8715 आयो। 2 को यो आयो, 3 को यो आयो, 4 को यो आयो। अब क्याश फ्लो र फ्याक्टर मल्टिपल गर्ने PV आयो। प्रत्येकको क्याश फ्लो र फ्याक्टर मल्टिपल गर्ने PV। अनि यो PV टोटल जोड्ने टोटल प्रेजेन्ट भ्यालु भयो। क्वेसनले हामीलाई सोधेको यही हो। यो हामीले PV @ 14.75% निकाल्दाखेरि यसरी गरेका छौँ। PVIF 14.75% n इयर भनेको 1 डिभाइड 1 प्लस के भनेको 14.75% टाइम पिरियड n भयो। अब 1 इयरको निकाल्दा 1 बाट 0 मा पुग्दा 1 वर्ष नै कम्पाउन्डिङ हुन्छ, त्यही भएर यहाँ पावर 1 नै छ। 1 डिभाइड 1 प्लस के को पावर n। फर्मुला यही हो, 1 डिभाइड 1 प्लस के को पावर n। PVIF को फर्मुला के भनेको 14.75 n 1 इयरमा 1 हुन्छ, 2 मा 2 हुन्छ, 3 मा 3 हुन्छ, 4 मा 4 हुन्छ। यति गर्दाखेरि आएको जुन 0.8715 0.7595 0.6618 र 0.5768 छ, यसलाई लगेर हामीले यहाँनिर राखेको हो। अनि यो क्याश फ्लो र यो फ्याक्टर मल्टिपल गरेर PV आयो, PV जोड्यो, टोटल प्रेजेन्ट भ्यालु भयो। अब फ्युचर भ्यालु। फ्युचर भ्यालुको फर्मुला भनेको 1 प्लस के को पावर n हो। FVIF के पर्सेन्ट n इयरको फर्मुला 1 प्लस के को पावर n। त्यसै गरेर सुरुमा हामीले 1 प्लस के को पावर n राख्यौँ। 1 प्लस के भनेको 14.75 छ, पावर n भनेको 3 राखेको छौँ। एकदमै याद गर्ने। हामीले फ्युचर भ्यालु निकाल्ने भनेको वर्षको अन्तिममा हो, 4 इयरको अन्तिममा। अनि 1 बाट 4 मा जाँदा कति वर्ष कम्पाउन्डिङ भयो त? 1 इयर इनबाट 4 इयर इनमा जाँदा 2 मा पुग्दा 1 वर्ष, 3 मा पुग्दा 2 वर्ष, 4 मा पुग्दा 3 वर्ष। त्यसैले 1 प्लस के को पावर 3 राख्यौँ हामीले। यो गर्दा 1.5110 आयो। त्यसै गरेर 2 बाट 4 मा जाँदा कति वर्ष हुन्छ? 2 वर्ष। त्यही भएर 1 प्लस 0.1475 को पावर 2।
3 बाट 4 मा जाँदा कति हुन्छ 1 वर्ष हुन्छ त्यही भएर 1 + 0.1475 को पावर 1 अब 4 बाट 4 मा त 0 इयर हुन्छ त्यसैले पावर 0 यसको फ्याक्टर 1 भयो यति गरिसके पछाडी हामीले 1.555110 1.3168 1.1475 यो 1 अब हामीले क्याश फ्लो र यो फ्याक्टर मल्टिपल गर्ने यहाँ राख्ने क्याश फ्लो र फ्याक्टर मल्टिपल गर्ने यहाँ राख्ने सबैको त्यही गरेको यति गर्दाखेरि हाम्रो फ्युचर भ्यालु 3330.56 आएको छ यो प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु निकाल्यौं अब ट्यू 2064 what is present value of security that promises to pay you ₹5,000 in each year for 20 years एकदम हामीले यहाँनिर याद गर्नु पर्यो 5,000 in each year भनेको छ प्रत्येक वर्ष 5,000 रुपैयाँ प्राप्त हुनेछ भने यसको प्रेजेन्ट भ्यालु कति हुन्छ भने प्रत्येक वर्ष प्राप्त हुने पैसालाई हामी पीएमटी भन्छौं पीएमटी 5,000 यसको प्रेजेन्ट भ्यालु भनेबित्तिकै पीएमटी हुनेबित्तिकै एन्युटी भयो एन्युटी को प्रेजेन्ट भ्यालु हामी पीबीए भन्छौं पीबीए व्हाट assume that you can earn 7% interest rate k बराबर 7% अनि टाइम पिरियड 20 इयर्स दिया छ n बराबर 20 इयर्स पीबीए बराबर पीएमटी इन्टु पीबीआईएफ k पर्सेंट यानी s पीएमटी 5,000 पीबीआईएफ 7% 20 इयर्स यो पीबीआईएफ 7% 20 इयर को फ्याक्टर 10.5940 भयो पीएमटी 5,000 भयो यति गर्दा 52,970 यो आयो त्यसपछि बीमा if you deposit money today into an account that pays 6.5% interest तिमीले आज डिपोजिट पैसा डिपोजिट गर्यौ त्यसले 6.5% इन्ट्रेस्ट दिन्छ how long will it take for you to double your money तिम्रो पैसा डबल हुन कति समय लाग्छ भनेर सोध्यो आज हामीले के पैसा ब्याङ्कमा डिपोजिट गर्यौ ब्याङ्कले 6.5% इन्ट्रेस्ट दिन्छ भने त्यो डिपोजिट गरेको पैसा डबल हुन कति समय लाग्छ भनेर सोध्यो त्यसैले यस्तो केसमा हामीले के गर्नुपर्छ त भने यो हामीलाई के 6.5% दिन्छ अरु के पनि इन्फर्मेसन छैन यस्तो केसमा प्रेजेन्ट भ्यालुको एउटा अमाउन्ट मान्ने प्रेजेन्ट भ्यालु जति छ त्यसको डबल चाहिँ फ्युचर भ्यालु हुन्छ भन्ने जस्तै प्रेजेन्ट भ्यालु चाहिँ 1 हो भने फ्युचर भ्यालु कति भयो 2 भयो प्रेजेन्ट भ्यालु 100 हो भने फ्युचर भ्यालु कति भयो 200 भयो यसै गरेर प्रेजेन्ट भ्यालुलाई x मानेको छ भने फ्युचर भ्यालु 2x भयो यसरी प्रेजेन्ट भ्यालु आफूले एज्युम गर्ने र त्यसको डबल चाहिँ फ्युचर भ्यालु राख्ने अनि के बराबर 6.5% भयो n बराबर व्हाट हाउ लङ विल इट टेक भनेको कति समय लाग्छ फ्युचर भ्यालु एकदम याद गर्नुपर्छ प्रेजेन्ट भ्यालु जति माने फ्युचर भ्यालु त्यसको डबल राख्ने प्रेजेन्ट भ्यालु मान्ने नै हो यहाँ अनि n बराबर व्हाट k बराबर 6.5% यसरी मैले लेट डिपोजिट मनी अफ टुडे पीबी बराबर x माने फ्युचर भ्यालु f p बराबर 2x भयो डबल हुने भनेपछि x को डबल भयो 2x यहाँ 100 पीबी 100 मानेको भए f p 200 हुन्थ्यो इन्ट्रेस्ट रेट के बराबर 6.5% यो भनेको 0.065 भयो टाइम पिरियड n बराबर व्हाट अब यो सिंगल क्याश फ्लो भयो एकैचोटी क्याश फ्लो भनेको बीचमा अरु कुनै वर्ष छैन एकचोटी सुरुमा हुन्छ अनि लास्टमा हुन्छ अब सिंगल क्याश फ्लो को के पर्सेन्ट मा n इयर निकाल्न फर्मुला मेथड प्रयोग गर्नु पर्यो f p बराबर pb * 1 + k को पावर n f p 2x भयो pb x भयो 1 + k भनेको 0.065 को पावर n भनेको n भयो अब 2x लाई x ले भाग गर्यो यता आएर यता 1 र यो जोड्दाखेरि 1.065 को पावर n भयो 2x लाई x ले भाग गर्दा x काट्यो 2 बाँकी रह्यो यता 1.065 को पावर n भयो अब लग लिनुपर्छ पावरमा कन्स्टेन्ट भ्यालु आयो भने जहिले पनि लग लिने हो त्यसैले अगाडि log 2 भयो र पछाडी पावरको n तल आयो र log बेसलाई मात्र हुन्छ log 1.065 अब n बराबर log 2 / log 1.065 भयो log 2 भनेको 0.3010 log 1.065 भनेको 0.0273 अब 0.3010 लाई 0.0273 ले भाग गर्दा 11.03 इयर्स भयो यसलाई एप्रोक्स हामी 11 इयर्स भनेर लेख्न सक्छौं यसरी आज पैसा डिपोजिट गरेको छौं 6.5% ब्याङ्कले इन्ट्रेस्ट दिएको छ भने यो डबल हुनको लागि हामीलाई 11 वर्ष लाग्दो रहेछ लगभग 11 वर्ष लाग्दो रहेछ भनेर बुझियो यति भन्दै आजको हाम्रो क्लास यही अन्त्य गर्छौं हस्त धन्यवाद